हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। यौ तौ शंख कपाल भूषित करौ मालास्थि मालाधरौ देवो द्वारवती श्मशान निलयौ नागारि गोवाहनौ द्वैत्रक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्री शिव महापुराण श्रवण गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 98 मा उपस्थित भइसकेका छौं। प्यारा भक्त भागवतहरू, यहाँ हामीले वर्णन गर्दै थियौं कि कस्तो कर्म गर्ने व्यक्ति कस्तो नरकमा पर्छ। नरकका बारेमा हामीले जानिसक्यौं। अब यहाँनिर दानको महिमा छ। यहाँनिर कुन दान गर्ने व्यक्तिले कस्तो लाभ प्राप्त गर्न सक्दछ अथवा यहाँनिर दानको महिमा के रहेको छ त्यसको बारेमा बताइएको छ। हामीले नछुटाइकन यी कथाहरू श्रवण गर्दैछौँ। त्यसैले अब यी महत्त्वपूर्ण जान्नुपर्ने बुझ्नुपर्ने कुराहरू रहेका छन्। हामीले अवश्य श्रवण गर्दै अगाडि बढौँ। सबले भनौँ एकचोटि हर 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 महादेव। अत्यन्त पावन समय, महाशिवरात्रिको पावन समय पनि सदा हेर्नुहोस् त। महाशिवरात्रिको यो पावन समयमा श्री शिव महापुराण हामीले श्रवण गर्न पाइरहेका छौँ। योभन्दा ठुलो सौभाग्य अब हामीलाई कहाँ मिल्छ प्यारा भक्त भागवतहरू। अहिलेदेखि हो र हामीले 58 दिनसम्म त हामीले लगभग श्री गणेश पुराण नै श्रवण गऱ्यौँ होला। त्यस पछाडि यहाँ 98 दिन भइसक्यो प्यारा भक्त भागवतहरू। निरन्तर हामीले कथा श्रवण गरिराखेका छौँ। के छ र हाम्रो यो जीवन के छ? कथामय बनाऊ न हामीले यो जीवनलाई, हैन? आनन्दमय बनाऊ यो जीवनलाई, त हाम्रो जीवन यो सार्थक बन्ने छ। यहाँनिर सुतजीले ऋषिहरूलाई भन्दै हुनुहुन्छ, प्यारा भक्त भागवतहरू, नैमिषारण्यमा जो शौनकादि गरेका ऋषिहरू हुनुहुन्छ प्यारा भक्त भागवतहरू। अब यस्तै प्रकारले यहाँनिर सनत कुमारले वेदव्यासलाई बताउँदै हुनुहुन्छ यो कथा। हामीले हजुरहरू समक्षमा राखिराखेका छौँ। यहाँ भनिन्छ, धने सत्यपिए दानं न प्रयच्छन्ति तृष्णया अतिथि चावमन्यते काले प्राप्ते गृहाश्रमे। यहाँ भन्नुहुन्छ, जसले आफूसँग धन भए पनि लोभका कारणले दान गर्दैन र भोजन गर्ने समयमा आफ्नो घरमा आएका अतिथिको अपमान गर्छ, त्यो त्यस फलको फलस्वरूप ज्यादै अपवित्र नरकमा पर्छ भनेर बताइन्छ। जसले कुकुर र कागको भाग नछुट्याइकन आफूले मात्र खान्छ, त्यसको खानालाई गरेको मुखमा 2टा किला ठोकिएर त्यसलाई खुल्लै राखिदिन्छन्। कसले? यमराजका दूतहरूले। ल हेर्नुहोस्, त्यसैले त हामीले खानुभन्दा अगाडि यहाँनिर कुकुर, काग, गाई आदिलाई छुट्याउनु पर्दछ भनेर भनिन्छ। यामस सबल शैव याम मार्गानुरोधकौ यौस्तास्ताभ्यां प्रयच्छामि तौ गृहीतामिमं बलिं। ल त यमराजको मार्ग पछ्याउने जुन श्याम र सबल नाम भएका 2वटा कुकुर छन्, म तिनका लागि यो अन्न छुट्याउँछु भनेर छुट्याउनु पर्दछ। तिनीहरूले यो बलि ग्रहण गरून्। यसै गरी पश्चिम, वायव्य, दक्षिण र नैऋत्य दिशामा रहेका पुण्य कर्म दिनेवाला कहाँ
यहाँनिर बताइयो भन्दा पश्चिम, वायव्य, दक्षिण र नैऋत्य दिशाका रूपमा रहेका पुण्य कर्मरूपी ती काग छन्, तिनीहरूले यो मैले दिएको बलि ग्रहण गरून् भनेर हामीले दिनुपर्दछ। यी मन्त्रको उच्चारण गरेर क्रम रूपमा कुकुर र कागलाई बलि दिनुपर्दछ। जसले विधिपूर्वक भगवान शिवको पूजा गरेर अग्निमा आहुति हालेर भगवान शिवका मन्त्र उच्चारण गर्दै बलि दिन्छ, त्यसलाई यमराजले नहेर्ने यसरी बताइन्छ। यमराजले हेर्नुहुन्न तिनीहरूलाई। कसले हेर्नुहुन्छ? स्वयं भगवानले हेर्नुहुन्छ। भगवान शिवका मन्त्र उच्चारण गर्दै हवन गर्ने व्यक्तिलाई भगवानले हेर्नुहुन्छ र त्यो सरासर वैकुण्ठ चाहे वैकुण्ठ अथवा शिवलोक चाहे शिवलोक उजान पाउँछ। त्यसकारण प्रत्येक दिन बलि दिनुपर्दछ। यसरी बलि दिनका लागि एउटा 4 कुना मिलेको मण्डप बनाएर त्यसलाई चन्दन लगायतले शुद्ध बनाउनुपर्छ। यसपछि त्यसको ईशान कोणमा धन्वन्तरीलाई, पूर्व दिशामा इन्द्रलाई, दक्षिणमा यमराजलाई, पश्चिममा सुध मोक्षलाई र दक्षिणमा पितृहरूलाई बलि दिनुपर्छ। यसरी बलि दिइसकेपछि पूर्व दिशामा अर्यमालाई र ढोकामा धाता र विधातालाई बलि दिनुपर्छ। यसपछि कुकुरका स्वामी र पक्षीलाई भुइँमा बलि दिनुपर्छ र देवता, पितृ, मनुष्य, प्रेत, भूत, गुह्यक, पक्षी, किरा र फट्याङ्ग्रा सहितको जीवन गृहस्थबाट चलेको हुन्छ। यसरी बताइन्छ। यसै गरी स्वाहाकार, स्वदाकार, वषटकार, अहन्तकार, धर्ममय गाईका 4 वटा थोन हुन् भनेर बताइएको छ प्यारा भक्त भागवतहरू। यसकारण देवताले स्वाहाकार नाम भएको र पितृहरूले स्वदा नाम भएको, अन्य देवता र भूत प्रेतले वषटकार नाम भएको र मनुष्यले हन्तकार नाम भएको थुन पाउँछन्। यसरी बताइएको छ। ती गाईका 4 वटा थुन छन्। अब मनुष्यले चाहिँ हन्तकार नाम भएको त्यो थुन पाउँछन्। जुन मनुष्यले यी धर्ममय गाईको सधैँ उचित समयमा पालन पोषण गर्छ नि, त्यो अग्निहोत्री हुन्छ भनेर बताइन्छ। जसले आफू स्वास्थ्य भए पनि यो कार्य गर्दैन, आफू स्वास्थ्य छ, सक्षम छ कार्य गर्नका लागि, तर गर्दैन, गर्नेलाई पनि बाधा व्यवधान गर्दछ भने त्यो अन्धकारमय नरकमा पर्छ। यसैले तिनीहरू सबैलाई बलि दिएपछि आफ्नो ढोकामा उभिएर केही समय अतिथिको प्रतीक्षा गर्नुपर्छ। बलि दिइसकेपछि कोही आइहाल्छन् कि भोजन गर्ने समयमा, त अतिथिको के गर्नुपर्छ? आफूले प्रतीक्षा गर्नुपर्छ। कोही आइहाल्यो भने उनीहरूलाई दिनुपर्छ। यदि कुनै भोकाले ज्यादै पीडित भएको अतिथि त्यहाँ आयो, भोकले एकदम पीडित भएको भने, त्यही गाउँको कुनै मनुष्य आयो भने पनि उसलाई आफूले खानुभन्दा पहिले खानेकुरा दिनुपर्छ, अनि मात्र आफूले खानुपर्छ। सबले भनौँ हर हर महादेव। अतिथिर्यस्य भग्नाशु गृहात् प्रतिनिवर्तते स तस्मै दुष्कृतं दत्वा पुण्यमादाय गच्छति भनेर श्री शिव महापुराणमा भनिएको छ। जसको घरबाट अतिथि निराश भएर फर्किन्छ, उसले आफ्नो पाप दिएर त्यसको बदलामा त्यो गृहस्थको पुण्य लैजान्छ। मैले बारम्बार अगाडि भनेको थिएँ नि हजुरहरूलाई, ओम टिभी नेपाल युट्युब च्यानलबाट विभिन्न चाडपर्वका कुराहरू हजुरहरू समक्षमा सेयर गर्ने क्रममा मैले भनेको थिएँ कि अतिथिलाई यदि नखुवाइकन कोही व्यक्तिले आफूले खान्छ भने, अथवा कोही घरमा आयो भने ती हाम्रो लागि अतिथि, जस्तै हामी बसिरहेका छौँ, आफ्नै छिमेकी आउन सक्छन् अथवा अरू आउन सक्छन् होइन। जस्तै आफ्नो घरभित्र प्रवेश गरेर एकछिन बस्छन् भने उनीहरूलाई 1 गिलास पानी मात्रै भए पनि दिनुपर्छ। पानी मात्रै पनि दिनुपर्छ। यदि पानी पनि दिँदैन, केही खानेकुरा दिँदैन भने हामीले गरेको सम्पूर्ण पुण्य उसले लिएर जान्छ। यो हामीले लिएर जा भनेर लाने कुरो होइन, हामीले नलैजाउन् भन्दाखेरि नलाने कुरो होइन, यो स्वतः आफै हुन्छ। भगवानले यो प्रावधान त्यस्तो मिलाइदिनु भएको छ कि त्यस्तो उहाँले मिलाइदिनु भएको छ, त्यस्तै हुन्छ। जस्तो मिलाइदिनु भएको छ त्यस्तै हुन्छ होइन र? हो प्यारा भक्त भागवतहरू। त यहाँनिर अगाडि गएर वेदव्यासले भन्नुहुन्छ, हे सनत कुमार, पापी मनुष्य धेरै दुःखले यमलोकमा जान्छन्। तपाईँले मलाई ती धर्मका विषयमा यथार्थ रूपमा बताइदिनुहोस् जसका आधारमा जीव ज्यादै आनन्दपूर्वक यमलोकको बाटो हिँड्दछन्। कस्ता व्यक्ति चाहिँ यमलोकको बाटोमा हिँड्दाखेरि उनीहरूलाई आनन्द आउँछ त? कस्ता व्यक्तिलाई चाहिँ आनन्द आउँछ, कस्ता व्यक्ति चाहिँ पीडित हुनुपर्दछ?
अब कस्ता व्यक्ति पीडित हुनुपर्दछ त्यो त अगाडि नै बताइसकिएको छ धेरै कुराहरू त, होइन र? जसले अधर्म गर्छ यमराजको मार्ग भएर त सबै जाने हो, बाटो त्यही हो, होइन? तर अब त्यहाँ जाँदाखेरि चाहिँ कोहीलाई चाहिँ खराब बाटोबाट हिँडाइन्छ, होइन? मार्ग त त्यही पर्यो नि त जाने त, तर कोहीलाई चाहिँ पापीहरूलाई चाहिँ एकदम खराब बाटो, जहाँ गिटी ओछ्याइएको छ, जहाँ किलाहरू गाडिएको छ, जहाँ काँडा बिछ्याइएको छ हो त्यस्तो ठाउँमा हिँडाउँदै हिँडाउँदै लान्छन् यमराजका दूतहरूले। जो धर्मात्मा छन् उनीहरूलाई सफा बाटो लान्छन्। अब ती सफा बाटो जान पाउने ती भाग्यमानीहरूले चाहिँ के गर्नुपर्दछ त? के गर्दाखेरि राम्रो हुन्छ त यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। यहाँनिर अब बताउनुहुन्छ सनत कुमारले अगाडि गएर, हे वेदव्यास, आफूले गरेका राम्रा र नराम्रा कर्मको फल अनिवार्य रूपमा भोग्नै पर्दछ। जोसुकै होस् चाहे उनीहरूले के गर्नुपर्छ? त्यो फल भोग्नै पर्दछ। जसले राम्रो कर्म गर्यो उसलाई राम्रै फल मिल्छ, जसले नराम्रो कर्म गर्यो उसलाई नराम्रै फल मिल्छ। यसरी बताइएको छ प्यारा भक्त भागवत। अवश्य पनि यसकारण म अब तपाईँलाई सुखदायक धर्मका विषयमा बताउँछु। यो लोकमा उत्तम कर्म गर्ने र दयालु मन भएका मनुष्यले यमलोक जाने बाटोमा आनन्दपूर्वक यात्रा गर्दछन्। कसले? जोसँग पुण्य छ उनीहरूले। बाटामा जाँदाखेरि पनि नि आफूले पुण्य रूपी सातु चामल कमाइएको छ भने हामीले चाहिँ त्यो खाँदै खाँदै जान पाउँछौँ कि? अब छैन भने त अब भोकै खोइ खोइ गर्दै गाह्रो छ नि। ल हेर्नुहोस् त्यो यात्रा गर्न पनि। अब हेर्नुहोस् यहाँ, जसले वैदिक वा उत्तम ब्राह्मणहरूलाई जुत्ता वा खराउ दान गर्दछ, ल त्यो मनुष्य ठुलो घोडामा सवार भएर आनन्दपूर्वक यमलोकमा जान्छ। उसले हिँड्नु पर्दैन। केमा? घोडामा। ल यसै गरी छाता दान गर्ने मनुष्य त्यो बाटोमा छाता ओढेर हिँड्दछ। अहिले त यहाँ देखिँदैन, तर त्यो पुण्य हुन्छ नि, त्यो पुण्य रूपी छाता उसले ओढेर हिँड्छ। पालकी दान गर्ने मनुष्य रथमा सवार भएर जान्छ। ओछ्यान र आसन दान गर्ने मनुष्य यमलोक जाने बाटोमा विश्राम गर्दै गर्दै जान्छ आनन्दपूर्वक नि, उसलाई कुनै समस्या हुँदैन। जसले बगैँचा बनाएर छाया दिने रुख रोप्दछ, सडकको किनारामा रुख रोप्छ, त्यो घाममा पनि आनन्दित हुँदै यमलोकमा जान्छ। जुन मनुष्यले फुलबारी बनाउँछ त्यो पुष्पक विमानमा चढेर यमलोकमा जान्छ भनेर बताइएको छ। जुन मनुष्यले मन्दिर बनाउँछ त्यो घरभित्रै के गर्छ? खेलवाड गर्छ। जुन मनुष्यले सन्यासीका लागि आश्रम र अनाथहरूका लागि बस्ने घर बनाइदिन्छ नि, त्यसले पनि घरभित्रै खेलवाड गर्छ। जुन मनुष्यले देवता, अग्नि, गुरु, ब्राह्मण र मातापिताको पूजा गर्छ त्यो मनुष्य आफै पूजित हुँदै आफ्नो इच्छा अनुसारको बाटोबाट आनन्दपूर्वक यमलोकतिर जान्छ। यसै गरी दीपदान गर्ने मनुष्य सबै दिशा प्रकाशमय बनाउँदै जान्छ। घर दान गर्ने मनुष्य रोग र शोक रहित भएर आनन्दसँग जान्छ। गुरुको सेवा गर्ने मनुष्य विश्राम गर्दै गर्दै जान्छ। यसरी नै बाजा दान गर्ने मनुष्य आफ्नै घरमा गए जस्तै गरी आनन्दसँग जान्छ। गाई दान गर्ने मनुष्य आफ्नो अभिलाषा अनुसारका वस्तुले परिपूर्ण भएको बाटोबाट जान्छ। उसले सबै कुरा प्राप्त गर्दछ। मनुष्यले त्यो बाटोमा अब यो लोकमा दान गरेको अन्न पनि पाउँछ। यहाँनिर दान गरेको छ भने अन्न त्यो बाटोमा पनि पाउँछ, यदि गरेका छैन भने पाउँदैन। जसले अर्कालाई घोडा यहाँनिर दान गर्छ उसको पनि धेरै ठुलो महत्त्व बताइयो। अब यहाँ अहिलेको समय अनुसार होइन, अहिले त अब गाडी साडी दान गर्छ, घोडा भनेको त्यही अहिले। ल हेर्नुहोस्, अब यहाँनिर जलको सुविधा भएको बाटोमा ती व्यक्तिहरू जान्छन् जसले अर्कालाई यहाँनिर जल दान गर्छ। जल दान गर्ने व्यक्ति जलको सुविधा भएको बाटोबाट यमलोक जान्छ। जसले आफूले मान्नुपर्ने मनुष्यको घोडामा तेल लगाउँछ त्यो घोडामा सवार भएर जान्छ कहाँ? यमलोक। जसले अब यहाँ यमलोक भनेको कारण यमलोक गइसकेपछि दुःख पाइन्छ भन्ने पनि होइन। फेरि यमलोक गइसकेपछि हामीले यही कथामा श्रवण गरिसक्यौँ। यमलोक गइसकेपछि ती धर्मात्मा व्यक्तिहरूलाई त पहिले यमराजले पूजा गर्नुहुन्छ, त्यस पछाडि मात्रै कहाँ पठाउनु पर्ने हो अनि पठाउनुहुन्छ। जसमा चाहिँ धर्म छ, धर्मात्मा व्यक्तिहरू छन् भने यमराजबाट पनि पूजित हुन्छन् भनेर बताइएको छ। हामीले अगाडि कथा श्रवण गरिसक्यौँ। जाने त सबै एकचोटि पहिलोचोटि यमराजकैमा रहेछ भनेर हामीले बुझ्नु पर्यो। ल अब त्यहाँ गइसकेपछि दण्ड पाउने कि सम्मान पाउने भन्ने कुरो आफ्नो हातको कुरो हो। यो जसले पादीय शरीरमा
जसले चाहिँ पाद्य शरीरमा लेप लगाउने बुकुवा बत्ती अन्न घर आदि दान गर्छ त्यसले कहिल्यै यमराजको नजिकमा जानु पर्दैन। यसै गरी सुन र रत्न दान गर्ने मनुष्य कठिन सङ्कट र स्थानहरू पार गर्दै जान्छ। चाँदी गाडा तान्ने गोरु फुलको माला दान गर्ने मनुष्य सुखले यमलोकमा गएर स्वर्गमा सधैँ अनेकौं प्रकारका भोग उपभोग गर्छ उसले। ल हेर्नुहोस् है, यसरी बताइएको छ सर्वेषामेव दानानाम् अन्नदानं परं स्मृतं सद्यः प्रीतिकरं हृद्यं बलबुद्धि विवर्धनम्। यसरी बताइएको छ संसारमा सबैभन्दा उत्तम दान भनेको के हो? अन्नदान हो, किनकि यसले तत्कालै तृप्त गराउँछ। तृप्त गराउनका लागि अब हेर्नुहोस्, हामी तृप्ति हुनु छ भने यहाँनिर, अथवा हामीलाई आफैलाई तृप्त गराउनका लागि यी कर्म गर्नु पर्यो भन्ने कुरा छ। साथै मनलाई आनन्दित बनाएर बल बुद्धि बढाउँछ। यी दान गर्ने व्यक्तिहरूको के हुने रहेछ? मन आनन्दित रहने रहेछ। यसकारण अन्नदान बराबरको अर्को कुनै दान छैन भनेर पनि शास्त्रमा बताइएको छ। किनकि अन्नबाट प्राणी उत्पन्न हुन्छन् भने अन्नको अभावमा यिनको मृत्यु हुन्छ। यसैले अन्नदानलाई सबैभन्दा पुण्यदायक बताइएको छ। किनकि अन्नको अभावमा भोकको आगोले जलेका सबै प्राणी मर्छन्। यसकारण सबैले अन्नको प्रशंसा गर्छन्, किनकि सबै अन्नमा आधारित रहेका छन्। यसैले अन्नदान जस्तो उत्तम दान अरू छैन र हुँदैन भनेर बताइएको छ। यो समग्र जगतलाई अन्नले धारण गरेको छ। यस संसारमा अन्नलाई बलदायक बताइएको छ, किनकि सबैको प्राणको आधारशिला अन्न हो। यसकारण मनुष्यले आफूलाई प्राप्त भएको अन्नको निन्दा कहिल्यै गर्नु हुँदैन, त्यसको दुरुपयोग पनि गर्नु हुँदैन। यो संसारमा चाण्डाल र कुकुरलाई दिएको अन्न पनि लाभदायक हुन्छ भनेर बताइएको छ। अन्नको त्यति ठुलो महत्त्व छ। जुन मनुष्यले परिश्रमले ज्यादै थकित भएको र अपरिचित बटुवालाई अन्न दिन्छ, यसरी अन्न दिँदा उसलाई कष्ट भएको अनुभूति गर्दैन उसले भने। कसैलाई अन्न दिँदा अथवा कसैलाई दान गर्दा कतिले त अब भित्रैबाट कष्ट भएको अनुभूति गर्दै दान दिन्छन् नि त, होइन? बित्थामा दान दिएछु भन्दै होइन, कतिले चाहिँ निन्दा गर्दै, कतिले के भन्दै विभिन्न कुराहरू भन्दै दान दिन्छन्। दान दिँदाखेरि पनि कतिले यसरी दिन्छन् भने त्यो दानको कुनै महत्त्व हुँदैन। दान दिँदाखेरि आफू सन्तुष्ट रहनु पर्यो, आफू खुसी भएर दिनु पर्यो, अनि मात्रै त्यो दान हुन्छ। अनि त्यो दान दिने व्यक्ति पनि सुखी हुन्छ। जुन मनुष्यले देवता पितृ ब्राह्मण र अतिथिलाई अन्नले तृप्त गराउँछ त्यसले धेरै पुण्य आर्जन गर्छ। किनकि अन्न र जलको अब यहाँनिर धेरै ठुलो महत्त्व बताइएको छ। यसैले अन्नका लागि याचना गर्ने मनुष्यसँग उसको गोत्र शाखा अध्ययन र ठाउँका विषयमा सोध्नु हुँदैन कहिल्यै पनि। कसैले आएर अन्न माग्दछ भने तिम्रो गोत्र के हो, तिम्रो शाखा तिम्रो प्रवर के हो, तिमीले कति अध्ययन गरेको छ भनेर कहिल्यै सोध्नु हुँदैन। अन्न कसैले माग्छ भने दिनु पर्यो, आफूसँग छ भने। अन्न साक्षात् ब्रह्मा विष्णु र शिव भएकाले अन्नदान बराबरको अर्को कुनै दान छैन। यो महादान हो। जसले पहिले धेरै पाप गरेपछि अन्नदान गर्छ त्यो सबै पापबाट यथार्थ रूपमा मुक्त हुन सक्छ र यथार्थ रूपमा पापबाट मुक्त भएर ऊ स्वर्गतिर जान्छ भनेर बताइएको छ। यसै गरी यमलोकका प्यारा भक्त भागवतहरू यमलोकका लागि अन्न, जल, घोडा, गाई, वस्त्र, ओछ्यान, छाता र आसनको दानलाई उत्तम मानिएको छ। अब यमलोकको मार्गमा जाँदाखेरि यी दान गर्ने व्यक्तिहरू सुखी भएर जान पाउँछन्। यस प्रकारले दान गर्ने मनुष्य विमानमा सवार भएर यमलोक जान्छ। यसकारण सबैले सकेको, आफूले जानेको, आफ्नो चाहिँ गच्छे अनुसार के गर्नुपर्दछ? दान गर्नुपर्दछ भनेर बताइएको छ। जसले यो प्रसङ्ग सुन्छ वा श्राद्धमा ब्राह्मणलाई सुनाउँछ भने, जस्तो यो प्रसङ्ग छन्, यहाँ दानका प्रसङ्गहरू छन्, यहाँ विविध प्रसङ्गहरू हामीले श्रवण गऱ्यौँ। यो प्रसङ्गलाई जसले सुन्दछ अथवा सुनाउँदछ भने उसका सबै पितृहरू अविनाशी हुन्छन् र अन्नदान प्राप्त उनीहरूले गर्दछन्। अन्नदान गरे बराबरको उनीहरूले पुण्य प्राप्त गर्दछन्। पितृहरू अधोगतिमा परेका छन्। पितृहरूले यमराजका दण्डहरू सहिराखेका छन्। अब पितृ त पितृलोकमा गइसकेपछि हुने हो। जस्तै अब हामीले सजिलोका लागि पितृ भन्छौँ, मरेका व्यक्तिलाई सजिलोका लागि पितृ भन्छौँ। तर अब यमराजकामा रहन्जेलसम्म त पूर्ण पितृ त भइसकेका हुन्नन् उनीहरू। हामीले चाहिँ कर्मले पितृ बनाएका हुन्छौँ, होइन? 12-13 दिनको कर्मले पितृ त बनाएका हुन्छौँ, तर उनीहरूले यमराजको दण्ड पाइरहेका हुन्छन्। प्यारा भक्त भागवतहरू कतिले
अब सबैले भन्ने कुरा छैन, यहाँ जो पापी छन् उनीहरूले यमराजको दण्ड पाउने हो। त भोलि अब त्यसैले त हामीले पनि पुण्य गर्नुपर्दछ भन्ने कुरा हो। पानीय दानं परमं दानानामुत्तमं तदा सर्वेषां जीवन पुञ्जानां तर्पणं जीवनं स्मृतम्। यसरी बताइएको छ प्यारा भक्त भागवतहरूलाई। हेर्नुहोस्, जलदान सर्वोत्कृष्ट भएकाले यो सबैभन्दा दानभन्दा सबैभन्दा उत्तम मानिएको छ, किनकि जलले समग्र जीवलाई तृप्त गराउने भएकाले यसलाई जीवन भनिन्छ। जललाई नै के भनिन्छ? जीवन भनिन्छ। ल यसकारण ज्यादै प्रेमपूर्वक सार्वजनिक ठाउँमा सबैले पानी पिउने व्यवस्था मिलाउनु पर्दछ। जसले यसरी व्यवस्था मिलाउँछ उनीहरूले महापुण्य प्राप्त गर्दछन्। जसले जलाशय वा पोखरी बनाउँछ त्यो यस लोक र परलोकमा ज्यादै आनन्दित हुन्छ। यसकारण मनुष्यले अनिवार्य रूपमा कुवा र पोखरी बनाउनु पर्छ भनेर बताइएको छ। कुवामा पानी निस्किएपछि त्यो पापी मनुष्यको आधा पाप त्यसै पनि नष्ट हुन्छ। सत्कर्ममा लागेको मनुष्यको सबै पाप नष्ट हुन्छ। जसले बनाएको कुवा वा पोखरीमा गाई, ब्राह्मण र ज्ञानीले सधैँ पानी पिउँछन् त्यसले आफ्नो समग्र वंशको उद्धार गर्छ। जसले बनाएको पोखरीमा गर्मीको समयमा पनि पानीको अभाव हुँदैन यसरी बताएको छ। जसले चाहिँ बनाएको जुन पोखरी छ अथवा कुवा छ त्यसमा गर्मी समयमा पनि पानीको अभाव हुँदैन भने उसले धेरै ठुलो पुण्य पाउँछ। त्यसले कहिले कठिन सङ्कटको सामना गर्नु पर्दैन। ब्रह्माका अनुसार जसले बनाएको पोखरीमा वर्षा ऋतुमा मात्र पानी रहन्छ त्यसले प्रत्येक दिन अग्निहोत्र गरेको फल पाउँछ भने जसले बनाएको पोखरीमा शरद ऋतुमा पानी रहन्छ त्यसले 1000 गाई दान गरेको फल पाउँछ। जसले बनाएको पोखरीमा हेमन्त र शिशिर ऋतुमा पानी रहन्छ त्यसले अत्याधिक सुनका मुद्राको दान सहितको यज्ञ गरेको पुण्य पाउँछ। जसले बनाएको पोखरीमा वसन्त र ग्रीष्मकालसम्म पानी रहन्छ त्यसले अति रात्र र अश्वमेध यज्ञ गरेको फल पाउँछ। अहिलेसम्म जीवलाई तृप्त गराउनका लागि पोखरी कुवा बनाउँदा प्राप्त हुने फलका विषयमा यहाँनिर वर्णन गरियो प्यारा भक्त भागवतहरू। अब यहाँबाट उता अब रुख रोप्दा प्राप्त हुने फलका बारेमा बताइएको छ। सबले भनौँ हर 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 महादेव। अब रुख रोप्दा कस्तो पुण्य प्राप्ति हुन्छ त भन्ने कुरा यहाँनिर बताइँदैछ। यहाँनिर बताइएको छ अतीतानागतान् सर्वान् पितृवंशांस्तु तारयेत्। ल कान्तारे वृक्षरोपीय तस्मात् वृक्षांस्तु रोपयेत्। कस्तो राम्रो कुरा बताइयो। जसले बन्जर र कठिन ठाउँमा रुख रोप्दछ त्यसले आफूभन्दा पहिले र भविष्यमा हुने आफ्ना सबै पुस्तालाई तार्छ भनेर बताइन्छ। यसकारण रुख अनिवार्य रूपमा रोप्नु पर्छ। यसरी रुख रोप्ने मनुष्यको के हुन्छ? सन्तान हुन्छन्, सन्तानमा पनि पुत्र जन्मिन्छ। यस्तो मनुष्यले परलोकमा गएपछि अविनाशी लोक पाउँछ। जुन ब्राह्मणले पोखरी बनाउँछ अथवा जो मनुष्यले पोखरी बनाइदिन्छ, रुख लगाउँछ र यज्ञ गर्छ त्यो सधैँ स्वर्गका लागि बस्छ। सत्यमेव परम ब्रह्म सत्यमेव परम तपः सत्यमेव परो यज्ञ सत्यमेव परम श्रुतम। यसरी यहाँनिर बताइएको छ सत्य नै पर ब्रह्म हो, सत्य नै परम तपस्या हो, सत्य नै उत्तम यज्ञ हो र सत्य नै उत्कृष्ट ज्ञान हो भनेर बताइएको छ। सत्यले नै सुतेका मनुष्यलाई उठाउँछ, सत्य नै परम पद हो। यो समग्र पृथ्वी सत्यमा अडिएको छ। जहाँ असत्य हुन्छ नि त्यहाँ त विनाश भइहाल्छ। सत्य सबैको आधारशिला हो। यसै गरी तपस्या, यज्ञ, देवता, ऋषि, पितृको पूजा, जल, विद्या सत्यका नै आधारित वस्तु हुन् भनेर बताइएको छ। यसरी सत्य सबैको आधारशिला भएकाले यज्ञ, तपस्या, दान, मन्त्र, सरस्वती र ब्रह्मचर्य पनि सत्य हुन् भनेर बताइएको छ। ओमकार पनि सत्य स्वरूप नै हो अथवा ओमकार पनि सत्य स्वरूप नै छ। यो सत्यमा आधारित भएर वायु चल्छ, सूर्यले तताउँछन्, आगो बल्छ, स्वर्ग अडिएको छ। संसारमा सबै वेदको पालन तथा सबै तीर्थको स्नान सत्यबाटै सहज हुन्छ। त्यसबाट सबै प्राप्त हुनेमा कुनै दुविधा रहेको छैन। 1000 अश्वमेध र लाखौं यज्ञभन्दा पनि सत्य के छ? उत्तम छ। यज्ञभन्दा पनि त्यो सत्य उत्तम छ भनेर बताइएको छ। देवता, पितृ, मनुष्य, नाग, राक्षस सबै प्राणी सत्यबाटै प्रसन्न हुन्छन्। जसले सत्य बोल्छ, सत्य काम गर्छ भने सत्यबाटै प्रसन्न हुन्छन्। यसकारण सत्यलाई परम धर्म, परम पद र परब्रह्म परमात्मा बताइएको छ।
यसैले सधैँ सत्य बोल्नुपर्छ। यो सत्यमा आधारित भएका ऋषि ज्यादै कठोर तपस्या गरेर स्वर्गमा जान्छन्। सत्य धर्ममा आसक्त हुने सिद्ध पुरुष पनि सत्यकै बलले स्वर्ग लोकमा बसेका छन्। यसकारण हामीले सधैँ सत्य मात्र बोल्नु पर्दछ। सत्यभन्दा अर्को ठुलो कुनै धर्म छैन भनेर पनि बताइन्छ प्यारो भक्त भागवत। सत्य नै के सबैभन्दा ठुलो धर्म हो। ल हेर्नुहोस्, यी कुराहरू यसरी बताइएको छ। यो सत्यरूपी तीर्थ आघात विशाल सिद्ध र पवित्र जलाशय हो। त्यसमा योग सम्पन्न भएर स्नान गर्नुपर्छ। सत्यलाई परम पद बताइएको छ। जुन मनुष्यले आफ्नो लागि, अर्काका लागि वा आफ्नो पुत्रका लागि झुट बोल्दैन त्यो स्वर्गलोकमा जान्छ अवश्य पनि। वेद यज्ञ र मन्त्र सधैँ ब्राह्मणमा रहेका हुन्छन् भनेर बताइएको छ। जसले ब्रह्म कर्म गर्छ उनीहरूमा रहेका हुन्छन्। तर असत्य बोल्ने ब्राह्मणमा यी रहेको अनुभूति हुँदैन। जसले असत्य बोल्छ, झुट बोल्छ हैन, अब बृहस्पति शुक्र अस्त भएका बेलामा चाहिँ विभिन्न यज्ञहरू गरिरहन्छ हैन, विभिन्न पुराण आदि भनिरहन्छ। जस्तै अब काम्य यज्ञका पुराणहरू हैन, त्यो के छ, ती बोल्ने ब्राह्मणमा सत्य रहेको हुँदैन भनेर बताइन्छ प्यारो भक्त भागवतहरू। त्यसैले सत्य मात्र बोल्नु पर्दछ। हुँदैन भन आफूले गरिरह्यो। हामीले भनेका थियौँ जस्तै शुक्र अस्तमा, बृहस्पति अस्तमा पहिलेदेखि गरिराखेको छ त्यही ठाउँमा, पहिलेदेखि गरेको छ त्यही कर्म हो भने त्यसलाई निरन्तर अगाडि बढाउन सकिन्छ। तर पहिले जस्तै भनेको नटुटाइकन दिनै पछि गरेको हुनु पर्यो क्या। जस्तै हामीले यहाँनिर श्री बाबा महापुराण भनिरहेका छौँ, यो त हामीले आजदेखि सुरुवात गरेको होइन होइन। हामीले त यहाँनिर त 98 दिन भइसक्यो हो। त्यसरी दिनै बिचमा एक दिन पनि टुट्याउनु हुँदैन। जस्तै अब हुनसक्छ बिचमा एक दिन पनि नटुटाइकन हामीले गर्न सकियो भने त्यो राम्रो कुरा भयो। हेर्नुहोस्, अब यो चाहिँ बृहस्पति अस्त शुक्र अस्त भएको हुन्छ अनि यो बिचबाट चाहिँ हामीले कुनै पनि यज्ञहरू थाल्ने होइन, यो बिचमा कुनै पनि यज्ञहरू समापन गर्ने होइन भनेर बताइएको छ प्यारो भक्त भागवत। यो कुरामा चाहिँ हामीले विचार गर्नुपर्छ हो। अब यसरी हामीले चाहिँ यज्ञहरू गर्छौँ भने यसको कुनै पनि पुण्य पाइँदैन, कुनै पनि फल पाइँदैन र त्यो श्रवण गर्ने व्यक्तिहरू पनि पापी हुन सक्छन् यसरी बताइएको छ। किनभने गर्न हुने समयमा गरेका छैन, गर्न नहुने समयमा कार्य गरेका छ भने त अब त्यो त राम्रो भएन नि त होइन र। अनि त्यो पापको भागी त साथ दिने व्यक्तिहरू पनि पर्छन्। त्यो भाग्य साथ दिने व्यक्तिहरूले पनि बन्नु पर्दछ भन्ने कुरो यसको मतलब। अब हेर्नुहोस्, अब असत्य भाषण गर्ने ब्राह्मणहरूमा त्यो सत्य रहेको हुँदैन। वेदका ज्ञाताका अनुसार यो संसारमा तपस्या नगरी कुनै प्रकारको सुख प्राप्त गर्न सकिँदैन प्यारो भक्त भागवतहरू। त्यसैले त व्रत बस्नुहोस्, बिहान उठेर स्नान गरेर होइन। हामीले बारम्बार विभिन्न समयमा यसरी भन्ने गर्दछौँ नि, किनभने यो एउटा तपस्या मान्नु पर्दछ हामीले। यो व्रत पनि के हो, तपस्या हो। अब भोक लागेको हुन्छ, खान हुने वस्तु हामीले खाँदैनौँ, अथवा तपाईँको चाहिँ जस्तै खाना हुनेको मतलब दिनै विषय हामीले खाइराखेका चिजवस्तुहरू हामीले खान्छौँ त, खाँदैनौँ नि त हो। व्रतमा अलिकति नियममा रहेका हुन्छौँ, संयममा रहेका हुन्छौँ हामीले। अब यही कारणले गर्दा यो हाम्रो लागि के भयो, तपस्या हो। हामीले यसरी यी कुराहरू बुझ्नु पर्दछ। अब व्रत, नियम होइन, उपासना यिनीहरूको पनि आफ्नो महत्त्व रहेको छ। यसैले सुख प्राप्त गर्ने अभिलाषा राख्ने व्यक्तिले तपस्या गर्नुपर्छ भनेर बताइयो। किनकि ज्ञान, विज्ञान, आरोग्यता, सुन्दर रूप, सौभाग्य र अविनाशी सुख प्राप्त गर्नका लागि अनिवार्य रूपमा के गर्नुपर्छ, तपस्या गर्नुपर्छ। त्यत्तिकै पाइन्न। यही तपस्याका आधारमा ब्रह्माले कुनै परिश्रम नगरी समग्र ब्रह्माण्डको सृष्टि गर्छन्। विष्णुले तपस्याकै आधारमा यसको पालन पोषण गर्छन् भने तपस्याकै आधारमा रुद्रले संहार गर्नुहुन्छ भनेर बताइएको छ। तपस्याकै आधारमा शेषनागले यो समग्र पृथ्वीलाई थाम्नु भएको छ। जसले वनमा कन्दमूल खाएर तपस्या गर्छ, जसले वेदको एउटा ऋचाको अध्ययन गर्छ, यी दुवैले पाउने फलमा कुनै अन्तर रहेको हुँदैन। उत्तम ब्राह्मणले वेदको अध्ययन गर्दा जति पुण्य आर्जन गर्छ नि त्यसको दोब्बर वेद पढाउँदा आर्जन गर्छ भनेर बताइएको छ। जसरी चन्द्रमा र सूर्यको अभावमा समग्र जगत अन्धकारमय हुन्छ, त्यसै गरी पुराणको अभावमा यो समग्र संसार अज्ञान रूपी अन्धकारले ढाकिन्छ। पुराणको त्यसैले श्रवण गर्नुपर्दछ भनेर बताइयो। यसकारण सधैँ
पुराणको अध्ययन गर्नुपर्दछ। जुन शास्त्रले अज्ञानका कारणले नरकमा परेर सधैँ पीडा हुने लोकलाई ज्ञानका माध्यमद्वारा सचेत गराउँछ। ती पुराणका वक्ता आफ्नो प्रभावका कारणले सधैँ पूजा गर्न योग्य रहन्छन् भनेर बताइएको छ। जुन मनुष्यले पुराण वाचन गर्ने विद्वानलाई दानका लागि उपयुक्त पात्र सम्झिएर सर्वोत्तम वस्तु दान दिन्छ, त्यसले परम गति प्राप्त गर्दछ। अब सुपात्र ब्राह्मणलाई जमिन, गाई, रथ, हात्ती, सुन्दर घोडा दान दिँदा प्राप्त हुने पुण्य फलका विषयमा सुन्नुहोस् भनेर यहाँनिर सन्त कुमारले वेदव्यासलाई सुनाउनुहुन्छ। सुताजीले नैमिषारण्यमा शौनक आदि गरेका ऋषिहरूलाई श्रवण गराउनुहुन्छ। भन्नुहुन्छ, जसले यी वस्तु दान गर्छ उसले यस जन्ममा र अर्को जन्ममा पनि, कुनै पनि जन्ममा पनि, परलोकमा पनि उसले आफ्नो इच्छा अनुसारका सबै कुरा प्राप्त गर्दछ। यो लोकमा पनि र परलोकमा पनि आफ्ना इच्छाका उसले कुराहरू प्राप्त गर्दछ। अश्वमेध यज्ञ गरेको फल उसले पाउँछ। जुन मनुष्यले भगवान शिवको कथा सुन्दछ त्यो कर्महरूको ज्यादै ठुलो जुन वन हुन्छ, कर्म गर्दाखेरि जुन ज्यादै ठुलो चाहिँ पाप पनि लागेको हुन सक्दछ। विभिन्न हामीले कर्म गरिराख्दा त्यो पाप भस्मीभूत हुन्छ। हेर्नुहोस्, कथा सुन्दा भगवान शिवको कथा जसले सुन्छ नि उनीहरूले गरेको कर्मको ज्यादै ठुलो वन भस्म बनाएर मुक्त हुन्छ भनेर बताइएको छ। जसले 2 घडी, 1 घडी वा 1 क्षण मात्र पनि श्रद्धापूर्वक भगवान शिवको कथा सुन्छ भने त्यो कहिल्यै सङ्कटमा पर्दैन भनेर बताइएको छ। त्यसैले त हजुरहरू समक्ष हामीले श्री शिव महापुराण राखेका छौँ। विशेष गरेर कलियुगका मनुष्यहरूका लागि त पुराण सुन्नुभन्दा अर्को कुनै पनि धर्म छैन भनेर बताइएको छ। हेर्नुहोस् है प्याराभक्त भागवतहरू। अब यो मैले मेरो गोजीबाट झिकेर भने होइन, शिव पुराण, शिव महापुराण हजुरहरूले पढ्न सक्नुहुन्छ होइन। मनुष्यले कलियुगमा सबैभन्दा धेरै पुण्य प्राप्त गर्नु छ भने के गर्नुपर्छ? पुराण सुन्नुपर्छ, पुराण सुन्नुपर्छ, पुराण सुन्नुपर्छ, सुनिरहनुपर्छ। उनीहरूलाई त्यसैले मोक्ष दिन्छ, ध्यानरूपी फल पनि त्यसैले दिन्छ पुराण श्रवणले। शिव पुराण सुन्नेर भगवान शिवमा नामको जप गर्नेले आफ्नो अभिलाषा अनुसारको फल पाउँछ। यसमा कुनै दुविधा छैन भनेर यहाँनिर बताइयो श्री शिव महापुराणमा। जस्तो छ त्यस्तै यहाँनिर मैले हजुरहरू समक्षमा राखिराखेको छु। कलियुगका मनुष्यले पुराण सुन्दा यज्ञ, दान, तपस्या र तीर्थयात्रा गरेको फल प्राप्त गर्दछ। यसकारण मनुष्यले प्रत्येक दिन दान गर्नुपर्दछ। यो दानले दाताको उद्धार हुन्छ। सुन, गाई र भूमिदानलाई ज्यादै पवित्र मानिएको छ, जसले दातालाई यो संसारबाट पार गरिदिन्छ। अब लिनेको उद्धार पनि गरिदिन्छ, दिनेको उद्धार पनि गरिदिन्छ भनेर बताइएको छ। यसकारण यस प्रकारको दान गर्ने मनुष्य सबै पापबाट मुक्त हुन्छ। तुलादानको धेरै प्रशंसा गरिएको छ। गाई र पृथ्वी दान पनि त्यस्तै शक्तिशाली हुन्छ। तर विद्यादान सबैभन्दा उत्तम हो भनेर पनि बताइएको छ। यसकारण मनुष्यले सधैँ याचकलाई लैनो, गाई, छाता, वस्त्र, जुत्ता र अन्न दान दिन सके ती दान दिनेवाला व्यक्ति अत्यन्त सर्वश्रेष्ठ रहन्छन् भनेर बताइएको छ। जुन ब्राह्मणहरू साधारण याचकहरूलाई सङ्कल्प गरेर दान दिन्छन्, जस्तै अब साधारण ब्राह्मणहरू हुन्छन् उनीहरूलाई दान दिन्छन् भने अब ती ब्राह्मणहरू सतमा छन् भने त दान दिनेवालाको पनि कल्याण नै हुन्छ, दान लिनेवालाको पनि कल्याण नै हुन्छ। दान लिनेवालालाई त थाहा होला कि म कस्तो छु, आफू कस्तो छु भन्ने कुरो होइन। अब होइन भने त दिने लिने दुवै नरकमा। ला, यो संसारमा जे जति प्राप्त गर्न योग्य प्रिय वस्तु छन् ती आफ्नो घरमा उपलब्ध छन् भने त्यसलाई अविनाशी बनाउने अभिलाषा भएको मनुष्यले दान गर्नुपर्दछ। अब जुन तुलादान भनिन्छ, तुला पुरुष दान, सबै दानमध्ये सर्वोत्कृष्ट यो दानलाई पनि बताइएको छ। आफ्नो कल्याण चाहने व्यक्तिले तुलादान गरेको राम्रो हुन्छ। तराजुको एकातिर बसेर आफ्नो शरीरसँग तौलिएर कुनै पनि वस्तु दान गर्नु यो सर्वश्रेष्ठ दान हो भनेर बताइएको छ। यो तुला दानले दिनमा रातमा दुवै सन्ध्याका समयमा, मध्य दिनमा, आधा रातका समयमा, भूत भविष्य र वर्तमान तीनवटै समयमा गरेको सबै पाप नष्ट गरिदिन्छ भनेर बताइएको छ। अब यी कुराहरू यहाँनिर दानका महिमाहरू, दानका प्रसङ्गहरू हामीले श्रवण गऱ्यौँ। प्यारा भक्त भागवतहरूलाई हेर्नुहोस्, कति ठुलो महिमा, कति सर्वश्रेष्ठ महिमा, दानको महिमा हामीले श्रवण गर्दैछौँ। अब पाताल लोकभन्दा माथि रहेका नरकहरूका विषयमा यहाँनिर बताउनुहुन्छ सुतजीले ऋषिहरूलाई। पाताल लोकभन्दा माथिका केही नरकहरू रहेका छन् जहाँ गएर पापीहरूले यातना भोग्नुपर्छ। तिनीहरूको नाम रौरव, शुकर, रोध, ताल, विवसन वा विशसन, महाज्वाल, तप्त,
कुम्भ लगायतका यहाँनिर नरकका नामहरू बताइएको छ। तिनीहरूमा दण्ड पाउने पापी मनुष्यहरूका विषयमा सिलसिलाबद्ध रूपमा यहाँनिर बताउँछु भनेर ऋषिले भन्नुहुन्छ। ध्यानपूर्वक सुन्नुहोस् भनेर बताउनुहुन्छ। जुन मनुष्यले ब्राह्मण देवता र गाईको कल्याण हुने कार्यबाहेक अरू कुनै कार्यका लागि झुटो साक्षी बग्छ वा झुटो बोल्छ भने त्यो रौरव नाम भएको नरकमा जान्छ। कुनै पनि मनुष्यले देवता गाई र ब्राह्मणको कल्याण हुने कार्यमा सामान्य झुट पनि बोल्न पायो किनभने उनीहरूको कल्याण हुँदैछ, उनीहरूको जीविका निर्वाह हुँदैछ भने होइन भने चाहिँ उनीहरू सिधै कहाँ जाने भए? रौरव नाम गरेको नरकमा जाने भए। सबले भनौँ हर हर महादेव। यी ज्ञानवर्धक जान्नै पर्ने बुझ्नै पर्ने अलिकति धर्मलाई हामीले बुझ्नुपर्ने कुराहरू यहाँनिर रहेका छन्। हामीले कथा श्रवण गर्दैछौँ प्यारा भक्त भागवतहरू। अब अरू प्रसङ्ग अर्को भागमा हामीले श्रवण गर्नेछौँ। सबले भनौँ हर हर महादेव।